यहाँ सदनमा अत्यन्त गम्भीरतापूर्वक म्यानमारमा विकसित पछिल्ला घटनाक्रमहरूको बारेमा माननीय सदस्यहरूले विषयहरू उठाउनु भएको छ। नेपाल सरकार म्यानमारमा विकसित पछिल्ला घटनाक्रमको सम्बन्धमा गहिरो चिन्ता र चासो सरकारको रहँदै आएको छ। नोभेम्बर 8, 2020 त्यहाँ आम चुनाव भयो। त्यो आम चुनावबाट आङ सान सुकीको दल नेसनल लिग फर डेमोक्रेसी एनएलडीले अत्यधिक बहुमत प्राप्त गर्यो, तर स्मुथली सत्ता हस्तान्तरण हुन सकेन र गएको फेब्रुअरी 1 म्यानमारका राष्ट्रपति यु विन मिन्ट र स्टेट काउन्सिलर आङ सान सुकी लगायत लोकतान्त्रिक नेताहरूलाई गिरफ्तार गर्ने, नजरबन्दमा राख्ने कामहरू भइसकेपछि त्यसै दिन अर्थात् 1 फेब्रुअरीकै दिन नेपाल सरकारले आफ्नो प्रष्ट दृष्टिकोण देखाएको भाषामा प्रकट गर्दै प्रेस रिलिज जारी गरेको बेहोरा म अनुरोध गर्न चाहन्छु। नेपाल ह्याज बिन क्लोजली फलोइङ द रिसेन्ट डेभलपमेन्ट्स इन म्यानमार। वी बिलिभ द्याट अल पार्टिज इन्भल्भ विल रेस्पेक्ट द विल अफ द म्यानमार पिपल एन्ड होप द्याट द डेमोक्रेटिक एन्ड कन्स्टिट्युसनल प्रोसेस विल बी रिस्टोर्ड सुन। वी आर इक्वेली कन्सर्न्ड अबाउट द सेफ्टी एन्ड वेलबिङ अफ द डिटेन्ड सिभिलियन लिडर्स इन्क्लुडिङ प्रेसिडेन्ट यु विन मिन्ट एन्ड स्टेट काउन्सिलर द आङ सान सुकी एन्ड कल फर देयर इमिडिएट रिलिज। यसरी हामीले उसै दिन नेपाल सरकारको तर्फबाट यस सम्बन्धी आफ्नो धारणा अगाडि सारेका थियौँ। तर त्यस पछाडि पनि त्यहाँ घटनाक्रमहरू निरन्तर डिटेरिएट हुँदै गरेको र शान्तिपूर्ण प्रदर्शनमा बल प्रयोगबाट धेरै नागरिकहरूको ज्यान गएको हामीले देखिरहेका छौँ र यो स्थितिलाई लिएर संयुक्त राष्ट्र सङ्घको मानवाधिकार परिषदमा गएको 19 मार्चमा एउटा मतदान बिनै एउटा रिजुलेसन पारित भएको छ, जो रिजुलेसनमा नेपाल पनि सम्मिलित छ। त्यसमा यो निर्वाचित सरकारलाई विस्थापन गर्ने कुराको आलोचना र निन्दा गरिएको छ, डेमोक्रेटिक ट्रान्जिसनलाई सपोर्ट गरिएको छ, जनताका इच्छालाई तत्काल जनताको अभिमतलाई सम्मान गरियोस् भनेर आग्रह गरिएको छ, सिभिलियन नेताहरू लोकतान्त्रिक नेताहरूको तत्काल रिहाईका निम्ति माग गरिएको छ र अत्यधिक बलप्रयोगलाई अन्त्य गर्नका निम्ति आह्वान गरिएको यो प्रस्ताव संयुक्त राष्ट्र सङ्घको मानवाधिकार परिषदले नेपाल समेत भएर पारित गरेको र नेपालको विदेश नीतिको एउटा फन्डामेन्टल पिलर लोकतन्त्र, मानवाधिकार र विश्व शान्ति रहेको हुनाले यस मामलामा नेपाल सदैव स्पष्ट रहेको विश्वास म यो सदन समक्ष जानकारी गराउन चाहन्छु।